धनी बन्ने यात्रा पैसाबाट होइन, सोचबाट सुरु हुन्छ। कल्पना गर्नुहोस्, आज तपाईँको ब्याङ्क खातामा 10 लाख रुपियाँ छ। तर 5 वर्षपछि पनि त्यही 10 लाख रुपियाँ नै छ। के तपाईँ साँच्चै धनी हुनुभयो? सायद होइन। किनभने समयसँगै वस्तुहरूको मूल्य बढ्छ, तर तपाईँको पैसा बढेन भने तपाईँको खरिद शक्ति घट्दै जान्छ। यही एउटा सत्य धेरै मानिसले ढिलो बुझ्छन्। नमस्कार साथीहरू, आज हामी संसारका सबैभन्दा प्रभावशाली लगानी दर्शनमध्ये एकबाट प्रेरित भएर यस्तो विषय बुझ्नेछौँ जसले तपाईँको पैसाप्रतिको सोच नै बदल्न सक्छ। यो भिडियो छिटो धनी बन्ने उपायबारे होइन, यो भिडियो बुद्धिमानीपूर्वक धनी बन्ने यात्राबारे हो। मानिस किन जीवनभर काम गर्छ तर धनी बन्दैन? धेरै मानिसको जीवन एउटै चक्रमा बित्छ। पढाइ, जागिर, तलब, खर्च, फेरि अर्को महिनाको तलब, वर्षौंसम्म यही दोहोरिन्छ। समस्या मेहनतमा होइन, समस्या यो हो कि धेरै मानिसले पैसाका लागि काम गर्छन् तर आफ्नो पैसालाई आफ्नो लागि काम गर्न सिकाउँदैनन्। त्यही कारण एउटै तलब हुने दुई व्यक्तिको भविष्य फरक हुन सक्छ। एकजनाले सबै खर्च गर्छ, अर्कोले केही रकम भविष्यका लागि लगानी गर्छ। 10 देखि 15 वर्षपछि उनीहरूको आर्थिक अवस्था आकाश जमिनको फरक हुन सक्छ। लगानी वास्तवमा के हो? धेरैलाई लाग्छ लगानी भनेको शेयर बजार मात्र हो। तर लगानीको अर्थ धेरै ठूलो छ। लगानी भनेको आजको केही सुविधा त्यागेर भविष्यमा अझ ठूलो मूल्य सिर्जना गर्नु हो। यदि तपाईले नयाँ सिप सिक्नुभयो भने त्यो पनि लगानी हो। यदि तपाईले व्यवसाय सुरु गर्नुभयो भने त्यो पनि लगानी हो। यदि तपाईले राम्रो कम्पनीमा दीर्घकालका लागि पैसा राख्नुभयो भने त्यो पनि लगानी हो। साँचो लगानीले समयसँगै मूल्य सिर्जना गर्छ। सबैभन्दा ठूलो भ्रम। धेरै मानिस भन्छन्, मसँग धेरै पैसा भएपछि लगानी गर्छु। तर सफल मानिसको सोच उल्टो हुन्छ। उनीहरू भन्छन्, म अहिले नै सानो रकमबाट सुरु गर्छु ताकि भविष्यमा धेरै पैसा बनोस्। लगानी सुरु गर्न करोडपति हुनु आवश्यक छैन। आवश्यक छ सही बानी। समय सबैभन्दा ठूलो साथी। कल्पना गर्नुहोस्, दुई साथी छन्। पहिलोले 25 वर्षको उमेरदेखि नियमित लगानी सुरु गर्छ। दोस्रोले 35 वर्ष पुगेपछि सुरु गर्छ। दुवैले समान रकम लगानी गरे पनि लामो समय सुरु गर्ने व्यक्तिले प्राय धेरै ठूलो सम्पत्ति बनाउन सक्छ। किन? किनभने समयले लगानीलाई बढ्न अवसर दिन्छ। धैर्य लगानीकर्ताको सबैभन्दा ठूलो सम्पत्ति हो। भावनाले होइन, योजनाले निर्णय गर्नुहोस्। समाचार आयो, बजार घट्यो। धेरै मानिस डराउँछन्। अर्को दिन समाचार आयो, बजार तीव्र रूपमा बढ्यो। धेरै मानिस हतारिएर किन्छन्। यदि तपाईको निर्णय डर र लोभले चलाउँछ भने तपाईँ बारम्बार गल्ती गर्न सक्नुहुन्छ। बुद्धिमान लगानीकर्ता भने पहिले योजना बनाउँछ, त्यसपछि त्यही योजना अनुसार अगाडि बढ्छ। सानो कथा। दुई दाजुभाइ थिए। दुवैले एउटै तलब पाउँथे। पहिलो दाजुले हरेक महिना नयाँ मोबाइल, नयाँ कपडा र अनावश्यक खर्चमा पैसा सक्थ्यो। दोस्रो दाजुले आफ्नो आम्दानीको केही भाग बचत गरेर नियमित रूपमा लगानी गर्न थाल्यो। 10 वर्षपछि पहिलो दाजुसँग सम्झनाहरू थिए। दोस्रो दाजुसँग सम्झनासँगै आर्थिक सुरक्षा पनि थियो। फरक तलबमा थिएन, फरक निर्णयमा थियो। आजको सबैभन्दा महत्त्वपूर्ण पाठ। धनी बन्ने यात्रा ठूलो पैसाबाट सुरु हुँदैन। यो सुरु हुन्छ सही सोचबाट, सही बानीबाट, नियमित बचतबाट र धैर्यपूर्ण लगानीबाट। क्युरियोसिटी ग्याप। तर एउटा प्रश्न अझै बाँकी छ। यदि लगानी यति राम्रो हो भने कहाँ लगानी गर्ने? सही कम्पनी कसरी छान्ने? र ठूलो घाटाबाट कसरी बच्ने? स्वागत छ साथीहरू। अघिल्लो भागमा हामीले एउटा महत्त्वपूर्ण कुरा बुझ्यौँ। धनी बन्ने यात्रा धेरै पैसा कमाएर होइन, सही सोच र सही बानीबाट सुरु हुन्छ। तर अब सबैभन्दा ठूलो प्रश्न छ, आखिर लगानी गर्ने कहाँ? धेरै मानिस साथीको सल्लाह, फेसबुक पोस्ट, युट्युब भिडियो वा हल्लाको भरमा लगानी गर्छन्।
केही समय नाफा पनि हुन सक्छ, तर ज्ञान बिनाको लगानी धेरै समय टिक्दैन। त्यसैले आज हामी सही निर्णय गर्ने आधारहरू बुझ्नेछौँ। 1. नबुझेको ठाउँमा लगानी नगर्नुहोस्। कल्पना गर्नुहोस्, कसैले तपाईँलाई एउटा कम्पनीको सेयर किन्न भन्यो। आफैलाई यी 4 प्रश्न सोध्नुहोस्। यो कम्पनीले के उत्पादन वा सेवा दिन्छ? यसले कसरी पैसा कमाउँछ? भविष्यमा यसको माग रहन्छ कि रहँदैन? म यसको व्यवसाय 2 मिनेटमा कसैलाई बुझाउन सक्छु? यदि उत्तर हो छैन भने पहिले अध्ययन गर्नुहोस्। ज्ञान बिनाको लगानी जुवा बन्न सक्छ। 2. मूल्य र वास्तविक मूल्य फरक हुन्छ। धेरै मानिस सस्तो देखेर सामान किन्छन्, तर लगानीमा सस्तो मूल्य भनेको सधैँ राम्रो अवसर हुँदैन। उदाहरण, 2 वटा पसल छन्। पहिलो पसलमा राम्रो गुणस्तरको सामान छ, दोस्रोमा कमजोर गुणस्तरको सामान छ। यदि दोस्रो पसलको सामान सस्तो भयो भने के तपाईँ त्यसलाई राम्रो सम्झनुहुन्छ? सायद होइन। ठिक त्यसै गरी राम्रो कम्पनी उचित मूल्यमा किन्नु, कमजोर कम्पनी सस्तोमा किन्नुभन्दा धेरै राम्रो हुन सक्छ। 3. सबै पैसा एउटै ठाउँमा नराख्नुहोस्। धेरै नयाँ लगानीकर्ताले एउटा ठूलो गल्ती गर्छन्। उनीहरूले आफ्नो सबै बचत एउटै कम्पनीमा लगानी गर्छन्। यदि त्यो कम्पनीले अपेक्षा अनुसार प्रदर्शन गरेन भने त्यो बेला ठूलो नोक्सानी हुन सक्छ। त्यसैले अनुभवी लगानीकर्ताले आफ्नो लगानी विभिन्न सम्पत्तिमा बाँड्ने प्रयास गर्छन्। उदाहरणका रूपमा, केही रकम शेयरमा, केही म्युचुअल फन्डमा, केही सुरक्षित बचतमा र आवश्यक परे अन्य दीर्घकालीन सम्पत्तिमा। यसरी जोखिम कम गर्न सकिन्छ। 4. बजारको हल्लाले होइन, तथ्यले निर्णय गर्नुहोस्। कल्पना गर्नुहोस्, आज सबैले एउटै कम्पनीको प्रशंसा गरिरहेका छन्। भोलि सबैले त्यही कम्पनीको आलोचना गरिरहेका छन्। यदि तपाईँ हरेक समाचारसँगै आफ्नो निर्णय बदल्नुहुन्छ भने तपाईँको योजना कहिल्यै स्थिर रहँदैन। सफल लगानीकर्ताले पहिले अध्ययन गर्छ, त्यसपछि निर्णय गर्छ र सानो उतार चढावले आफ्नो लक्ष्य बदल्दैन। 5. जोखिमलाई बुझ्नुहोस्, नडराउनुहोस्। जोखिम भनेको बजार तल जानु मात्र होइन। सबैभन्दा ठूलो जोखिम हो नबुझी पैसा लगानी गर्नु। यदि तपाईँले अध्ययन गर्नुभयो, आफ्नो लक्ष्य स्पष्ट बनाउनुभयो र दीर्घकालीन सोच राख्नुभयो भने धेरै जोखिमलाई नियन्त्रण गर्न सकिन्छ। 6. नियमित लगानीको शक्ति। धेरै मानिस भन्छन्, मसँग अहिले धेरै पैसा छैन। तर सफल लगानीकर्ताले भन्छ, सानो रकमबाट सुरु गर्छु, तर नियमित रूपमा गर्छु। महिनै पछि सानो रकम लगानी गर्ने बानीले समयसँगै ठूलो परिवर्तन ल्याउन सक्छ। महत्त्वपूर्ण कुरा रकमको आकार होइन, निरन्तरता हो। एउटा प्रेरणादायी कथा। 2 जना साथीले एउटै दिन लगानी सुरु गर्ने निर्णय गरे। पहिलो साथीले बजार कहिले घट्छ भनेर पर्खिरह्यो। दोस्रो साथीले सानो रकमबाट नियमित रूपमा लगानी गर्न थाल्यो। 5 वर्षपछि पहिलो साथी अझै सही समय खोजिरहेको थियो। दोस्रो साथीसँग भने लगानीको अनुभव, आत्मविश्वास र बढ्दो सम्पत्ति थियो। कहिलेकाहीँ सुरु गर्नु नै सबैभन्दा ठूलो सफलता हुन्छ। आजको मुख्य सन्देश: नबुझेको ठाउँमा लगानी नगर्नुहोस्। कम्पनीको वास्तविक गुणस्तर बुझ्नुहोस्। सबै पैसा एउटै ठाउँमा नराख्नुहोस्। भावनाभन्दा तथ्यलाई महत्त्व दिनुहोस्। सानो भए पनि नियमित लगानी सुरु गर्नुहोस्। क्युरियोसिटी ग्याप। तर एउटा ठूलो रहस्य अझै बाँकी छ। किन केही मानिस बजार घट्दा पनि शान्त रहन्छन्? किन उनीहरू डराएर बेच्दैनन्? र सफल लगानीकर्ताले बजारलाई वास्तवमा कसरी हेर्छ? सफल लगानीकर्ताको मानसिकता: बजारसँग लड्ने होइन, बजारलाई बुझ्ने कला। स्वागत छ साथीहरू। अहिलेसम्म हामीले 2वटा महत्त्वपूर्ण कुरा सिक्यौँ। पहिलो, धनी बन्ने यात्रा सही सोचबाट सुरु हुन्छ। दोस्रो, सही कम्पनी छनौट गर्नु र जोखिमलाई नियन्त्रण गर्नु आवश्यक छ। तर अब एउटा प्रश्न: किन एउटै बजारमा लगानी गर्ने 2 जना मध्ये एकजना धनी बन्छ, अर्कोले घाटा बेहोर्छ? उत्तर केवल बजारमा होइन, उत्तर उनीहरूको सोच्ने तरिकामा छ। 1. बजार तपाईको मालिक होइन, तपाईको अवसर हो। कल्पना गर्नुहोस्, तपाईको एउटा साथी छ। ऊ कहिले धेरै उत्साहित हुन्छ, कहिले अत्यन्त निराश हुन्छ।
उत्साहित हुँदा उसले सामान्य वस्तुको पनि धेरै मूल्य लगाउँछ। निराश हुँदा राम्रो वस्तु पनि सस्तोमा बेच्न खोज्छ। यदि तपाईँ उसको भावनामा बग्नुभयो भने गल्ती गर्नुहुन्छ। तर यदि तपाईँले आफ्नै सोच प्रयोग गर्नुभयो भने कहिलेकाहीँ राम्रो अवसर भेटाउन सक्नुहुन्छ। शेयर बजार पनि यस्तै हुन्छ। हरेक दिन बजारले मूल्य देखाउँछ, तर त्यो मूल्य सधैँ वास्तविक मूल्यसँग मिल्नै पर्छ भन्ने हुँदैन। त्यसैले सफल लगानीकर्ताले बजारलाई पछ्याउँदैन, उसले बजारलाई अवसर खोज्ने माध्यम बनाउँछ। 2. सुरक्षा मार्जिन, मार्जिन अफ सेफ्टीको सोच। मानौ तपाईँ पुलबाट गाडी गुडाउनुहुन्छ। यदि पुलले 10 टन तौल धान्न सक्छ भने तपाईँ 9.9 टनको ट्रक लिएर जानुहुन्छ कि हल्का गाडी? अधिकांशले हल्का गाडी रोज्छन्। किन? किनभने सुरक्षाको ठाउँ राख्नु बुद्धिमानी हो। लगानीमा पनि यही सोच उपयोगी हुन्छ। सधैँ यस्तो योजना बनाउनुहोस् कि यदि अनुमान केही गलत भयो भने पनि ठूलो क्षति नहोस्। यही कारणले आफ्नो सबै पैसा एउटै कम्पनी वा एउटै अवसरमा लगानी गर्नु राम्रो मानिँदैन। 3. धैर्य, सफल लगानीकर्ताको सबैभन्दा ठूलो हतियार। धेरै मानिस दैनिक मूल्य हेर्छन्। बजार अलिकति घट्यो भने चिन्तित हुन्छन्, अलिकति बढ्यो भने उत्साहित हुन्छन्। तर दीर्घकालीन लगानीकर्ताले हरेक दिन होइन, हरेक वर्ष आफ्नो प्रगति हेर्छ। उसलाई थाहा हुन्छ रुख रोपेको भोलिपल्ट फल आउँदैन, समय लाग्छ। लगानीमा पनि त्यही नियम लागू हुन्छ। 4. नयाँ लगानीकर्ताले गर्ने 5 ठूला गल्ती। गल्ती 1. लोभ, यो शेयर 1 महिनामा दोब्बर हुन्छ। यस्ता वाक्यले धेरैलाई आकर्षित गर्छ, तर छिटो नाफाको लोभले धेरैलाई ठूलो घाटा गराउँछ। गल्ती 2. डर, बजार घट्नासाथ सबै बेच्ने। डरको भरमा गरिएको निर्णय धेरै पटक गलत हुन सक्छ। गल्ती 3. अनुसन्धान नगर्नु, अरूले भनेको भरमा पैसा लगानी गर्नु। भविष्यको लागि जोखिमपूर्ण हुन सक्छ। गल्ती 4. ऋण लिएर लगानी गर्नु। यदि लगानी तपाईँको योजना अनुसार भएन भने घाटासँगै ऋणको भार पनि थपिन सक्छ। त्यसैले नयाँ लगानीकर्ताले आफ्नो क्षमता अनुसार लगानी गर्नु राम्रो हुन्छ। गल्ती 5. सिक्न बन्द गर्नु। सफल लगानीकर्ता कहिल्यै मलाई सबै थाहा छ भन्ने सोच्दैन। ऊ किताब पढ्छ, रिपोर्ट हेर्छ, आफ्ना गल्तीबाट सिक्छ। 5. सफल लगानीकर्ताको दैनिक बानी, नियमित बचत गर्ने, खर्चको हिसाब राख्ने, हल्ला भन्दा तथ्यमा विश्वास गर्ने, धैर्य राख्ने, दीर्घकालीन लक्ष्यमा केन्द्रित रहने। यी बानीहरू सामान्य लाग्न सक्छन्, तर वर्षौंसम्म यिनै बानीले असाधारण परिणाम दिन सक्छन्। प्रेरणादायी सन्देश, धनी बन्ने सपना सबैले देख्छन्, तर त्यो सपना पूरा गर्न आवश्यक पर्ने अनुशासन सबैले अपनाउँदैनन्। याद राख्नुहोस्, धनी बन्ने निर्णय आज हुन्छ, तर त्यसको परिणाम धेरै वर्षपछि देखिन्छ। यदि तपाईँ आज सही निर्णय गर्नुहुन्छ भने भविष्यको तपाईँले आजको तपाईँलाई धन्यवाद दिनेछ। क्युरियोसिटी ग्याप। अब अन्तिम प्रश्न, यदि आजबाट कसैले लगानी सुरु गर्न चाहन्छ भने नेपालमा उसले कसरी सुरु गर्न सक्छ? पहिलो कदम के हुनुपर्छ र 10 वर्षको आर्थिक योजना कसरी बनाउने? आजैबाट लगानी कसरी सुरु गर्ने? आर्थिक स्वतन्त्रताको पूर्ण योजना। साथीहरू, यदि तपाईँ यहाँसम्म आइपुग्नु भएको छ भने एउटा कुरा स्पष्ट छ, तपाईँ आफ्नो भविष्य परिवर्तन गर्न चाहनुहुन्छ। धनी बन्ने सपना धेरैले देख्छन्, तर आफ्नो पैसालाई सही तरिकाले व्यवस्थापन गर्ने निर्णय भने थोरैले गर्छन्। आज हामी सिकेका सबै कुरा एउटा स्पष्ट योजनामा बदल्नेछौँ। पहिलो कदम, आफ्नो आर्थिक अवस्था बुझ्नुहोस्। लगानी सुरु गर्नु अघि आफैलाई यी प्रश्न सोध्नुहोस्। मेरो मासिक आम्दानी कति छ? मेरो मासिक खर्च कति छ? म हरेक महिना कति बचत गर्न सक्छु?
यदि 6 महिना आम्दानी बन्द भयो भने म कसरी चल्छु? यी प्रश्नको उत्तर नजानी लगानी सुरु गर्नु भनेको नक्सा बिनाको यात्रा जस्तै हो। दोस्रो कदम, आपतकालीन कोष बनाउनुहोस्। सफल लगानीकर्ताले पहिले आफ्नो आधार बलियो बनाउँछन्। यदि अचानक स्वास्थ्य समस्या आयो, जागिर गयो वा व्यवसायमा समस्या आयो भने त्यसैले केही महिनाको आवश्यक खर्च बराबरको आपतकालीन कोष राख्नु बुद्धिमानी हुन्छ। यसले कठिन समयमा लगानी हतारमा बेच्नुपर्ने अवस्था कम गर्न सक्छ। तेस्रो कदम, नियमित लगानी गर्ने बानी बनाउनुहोस्। धनी बन्ने रहस्य ठूलो रकम होइन, नियमितता हो। यदि तपाईले प्रत्येक महिना आफ्नो आम्दानीको एउटा निश्चित भाग छुट्याएर लगानी गर्नुभयो भने समयसँगै त्यसले ठूलो परिवर्तन ल्याउन सक्छ। याद राख्नुहोस्, अनुशासनले धेरै पटक प्रतिभालाई पनि जित्छ। चौथो कदम, नेपालमा उपलब्ध लगानीका विकल्प बुझ्नुहोस्। नेपालमा पनि दीर्घकालीन सम्पत्ति निर्माणका लागि विभिन्न विकल्पहरू छन्। उदाहरणका लागि बैंकको बचत तथा मुद्दती निक्षेप, शेयर बजार नेप्से, म्युचुअल फन्ड, व्यवसायमा लगानी, सिप र शिक्षामा लगानी। कुन विकल्प उपयुक्त हुन्छ भन्ने कुरा तपाईको लक्ष्य, जोखिम सहने क्षमता र समय अवधिमा निर्भर गर्छ। कुनै पनि ठाउँमा पैसा लगाउनु अघि त्यसबारे अध्ययन गर्नु अत्यन्त आवश्यक छ। पाँचौं कदम, लोभ र डरलाई नियन्त्रण गर्नुहोस्। बजार बढ्दा सबैले भन्छन् अहिले किन्ने समय हो। बजार घट्दा सबैले भन्छन् सबै बेचिदेऊ। तर सफल लगानीकर्ताले भिडलाई होइन, आफ्नो योजना सुन्छ। यही बानीले उसलाई वर्षौंसम्म सही बाटोमा राख्छ। 10 वर्षको सोच राख्नुहोस्। यदि तपाई आज लगानी गर्नुभयो भने भोलि नै धनी हुने अपेक्षा नगर्नुहोस्। तर यदि तपाईले 10 वर्षसम्म अनुशासनका साथ सही निर्णय गर्नुभयो भने तपाईको आर्थिक अवस्था अहिले भन्दा धेरै फरक हुन सक्छ। सम्पत्ति निर्माण स्प्रिन्ट होइन, यो एउटा म्याराथन हो। आज सिकेका 10 मुख्य पाठ। पैसा बचाउनु मात्र पर्याप्त छैन, त्यसलाई बढाउन पनि सिक्नुहोस्। नबुझेको ठाउँमा लगानी नगर्नुहोस्। मूल्य र वास्तविक मूल्य फरक हुन्छ। सबै पैसा एउटै ठाउँमा नराख्नुहोस्। धैर्य सफल लगानीकर्ताको सबैभन्दा ठूलो शक्ति हो। भावनाले होइन, तथ्यले निर्णय गर्नुहोस्। नियमित रूपमा लगानी गर्ने बानी बनाउनुहोस्। सिक्न कहिल्यै नछोड्नुहोस्। समय तपाईको सबैभन्दा ठूलो साथी हो। आर्थिक स्वतन्त्रता एउटा निर्णयबाट सुरु हुन्छ। अन्तिम प्रेरणादायी सन्देश। साथीहरू, जीवन बदल्ने अवसर धेरै पटक ठूलो रूपमा आउँदैन। यो साना निर्णयका रूपमा आउँछ। आज 100 रुपैयाँ बचत गर्ने निर्णय, आज एउटा राम्रो पुस्तक पढ्ने निर्णय, आज एउटा नयाँ सिप सिक्ने निर्णय र आजदेखि बुद्धिमानीपूर्वक लगानी सुरु गर्ने निर्णय। याद राख्नुहोस्, धनी मानिस र सामान्य मानिस बीचको सबैभन्दा ठूलो फरक आम्दानीमा होइन, निर्णयमा हुन्छ। आजको एउटा सही निर्णयले 10 वर्षपछि तपाईको जीवन बदल्न सक्छ। त्यसैले आफ्नो भविष्य अरूको हातमा होइन, आफ्नै निर्णयमा राख्नुहोस्। यदि यो 4 भागको श्रृङ्खलाबाट तपाईले केही नयाँ सिक्नुभयो भने लाइक गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् र कमेन्टमा लेख्नुहोस्, म आजदेखि आफ्नो पैसालाई आफ्नो लागि काम गर्न सिकाउँछु। यो भिडियो आफ्नो परिवार, साथीभाइ र लगानी सिक्न चाहने सबैसँग सेयर गर्नुहोस्। अर्को भिडियोमा हामी अर्को विश्व प्रसिद्ध पुस्तकबाट जीवन र पैसा सम्बन्धी नयाँ सिद्धान्तहरू सिक्नेछौँ। धन्यवाद। फेरि भेटौँला।